हेलो साथीहरु, कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी हेर्न गइरहेछौं ट्रिगोनोमेट्रीको पार्ट 3 जुन हाम्रो लङ क्वेशन हो। एक्जाममा लङ क्वेशनमा आउने गर्छ, त्यो पनि 4 र 5 मार्क्समा। यसमा हेर्नुस् लङ क्वेशनमा के प्रुभ गर्न भनेछ भने हामी सबभन्दा पहिला के गरेछौं, एउटा क्वेशन हेर्छौं। हेर्नुस् यो क्वेशन हाम्रो कति चोटी आएछ, एकचोटी 2075 अनि 65 59 र 63 मा सोधेको क्वेशन रहेछ। ठीक छ नि। यहाँ हेर्नुस् यो क्वेशन हाम्रो रहेछ 1/sin 10 minus √3 upon cos 10 equal to 4 और cosec 10 minus √3 sec 10 equal to 4। अब हेर्नुस् तपाईहरुले एक्जाममा यो पनि दिन सक्छ अनि यो पनि दिन सक्छ। यहाँ हेर्नुस् cosec लाई हामी के लेख्न सक्छौं, 1/sin लेख्न सक्छौं। ठीक छ नि, sin 10 अनि माइनस छ भने माइनस √3 अपॉन यो हेर्नुस् cos 10 छ भने यसलाई sec 10 छ भने हामी यसलाई के लेख्न सक्छौं, cos 10 इक्वल टु कति भयो हाम्रो 4 भइहाल्यो। ठीक छ नि, हामी यो लेख्न सक्छौं, यसको ठाउँमा यो लेख्न सक्छौं। एक स्टेप के गर्छौं, सल्भ गरेर लेख्न सक्छौं। ठीक छ नि। अब हेर्नुस् हामी यसलाई सल्युसन कसरी गर्छौं, हामी सबभन्दा पहिला के गर्छौं, लेफ्ट साइडलाई लिन्छौं। हेर्नुस् के हुन्छ हाम्रो 1/sin 10 minus √3 upon cos 10। ठीक छ नि, हामी कुन साइड लियौं, लेफ्ट ह्यान्ड साइड लिएर सल्भ गर्दै छौं। अब यहाँ हेर्न सक्नुहुन्छ 1/sin 10 इक्वल टु, यहाँ हेर्नुस् हामीले एउटा के कुरा यो क्वेशनमा थाहा राख्नु पर्छ भने यो √3 लाई हामी के लेख्न सक्छौं। यहाँ हेर्नुस् 10 60 को भ्यालु के हुन्छ हाम्रो √3 हुन्छ। मिन्स हामी √3 को ठाउँमा के राख्न सक्छौं, 10 60 राख्न सक्छौं। हामी यही गर्छौं 10 16 इक्वल टु अपॉन cos 10। ठीक छ नि। अब यहाँ हेर्न सक्नुहुन्छ 1/sin 10 माइनस, अब हेर्नुस् 10 लाई हामी के लेख्न सक्छौं, sin अपॉन cos मा लेख्न सक्छौं कि नै, त हामी यहाँ त्यही नै गर्छौं, sin 60 अपॉन cos 60 अनि त्यसपछि अपॉन cos 10। हामी यहाँ त्यही गर्छौं। हेर्नुस् 10 60 लाई केमा खोलेछौं, sin अपॉन cos मा खोलेछौं। अनि त्यसपछि हामीले के थाहा छ भने sin 10 माइनस यो तल हेर्छ, यानी कि sin 60 अपॉन यहाँ के हुन्छ हाम्रो cos 60 into cos 10। ठीक छ नि। अब हामी यसलाई सल्भ गरौँ। हेर्नुस् हामी के गरेछौं, यहाँ एलसीएम लिन्छौं भने के हुन्छ हाम्रो sin 10 अनि त्यसपछि cos 10 अनि cos 60 अनि त्यसपछि माथि के हुन्छ हाम्रो, माथि यो गइहाल्छ, यहाँ हुन्छ हाम्रो cos 60 cos 10 माइनस sin 60 sin 10। हामी के गरेछौं, एलसीएम लिन्छौं भने यसको मल्टिप्लाई यहाँ हुन्छ अनि यसको मल्टिप्लाई यहाँ हुन्छ। अब हेर्नुस् यो माथि हाम्रो फर्मुलामा गयो कि नै, यहाँ हेर्नुस् cos a cos b माइनस sin a sin b। ठीक छ नि, यो हाम्रो फर्मुलामा गयो कि नै, cos a cos b माइनस sin a sin b। हामी यसको ठाउँमा के लेख्न सक्छौं, cos a plus b। ठीक छ नि, किनभने हामीलाई फर्मुला के थाहा छ भने यहाँ हेर्नुस् cos a plus b को फर्मुला हुन्छ cos a cos b माइनस sin a sin b। ठीक छ नि। हेर्नुस् हाम्रो यही फर्मुला छ। हेर्नुस् यो cos 60 लाई यदि a माने भने cos a cos b माइनस sin a sin b हाम्रो कुन फर्मुलामा जान्छ, cos a plus b को फर्ममा जान्छ। ठीक छ नि। अनि यहाँ हेर्नुस् के हुन्छ हाम्रो sin 10 cos 10 अनि cos 60। ठीक छ नि। अब हेर्नुस् हामी यो दुईटालाई जोड्दियौं भने के हुन्छ हाम्रो, यहाँ हेर्नुस् 60 plus 10 cos 70 अपॉन, अब हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् यो हाम्रो एउटा फर्मुलामा जान्छ। हेर्नुस् sin 10 cos 10 छ भने हामीले एउटा फर्मुला के थाहा छ भने sin 2a इक्वल टु के हुन्छ, 2 sin a cos a हुन्छ। ठीक छ नि। अब हामी के गर्छौं भने यसको ठाउँमा हामी त्यही नै राख्छौं, तर यहाँ उस फर्मुलामा लैजानको लागि अगाडि के हुनु पर्छ, 2 हुनु पर्छ भने हामी यहाँ अगाडि के राख्छौं, 2 राख्छौं। 2 अब 2 मल्टिप्लाई गर्छौं भने 2 के हुन्छ, डिभाइडमा पनि हुन्छ, 2 sin 10 cos 10 अनि cos 60। ठीक छ नि। अब हेर्नुस्
म यो के गर्छु भने यो 2 जुन तल छ त्यो माथि गएको छ 2 अनि cos हेर्नुस् यो 70 लाई म के लेख्न सक्छु 90 माइनस 20 लेख्न सक्छु नि हेर्नुस् मैले के भने cos 70 लाई के लेख्न सक्छु 90 माइनस 20 लेख्न सक्छु अनि यहाँ के बच्यो हाम्रो यो हेर्नुस् यो हाम्रो फर्मुला गयो 2 sin a cos a के हुन्छ हाम्रो sin 2 अनि a को ठाउँमा 10 इन्टु cos 60 ठीक छ नि। अब म यता मेटाउन गइरहेको छु। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् 2 cos अब हेर्नुस् 90 बाट 20 यहाँ हेर्नुस् यो 90 जुन छ त्यो हाम्रो के थाहा छ यो cos को के भइहाल्छ हाम्रो cos को हाम्रो भइहाल्छ sin अनि 20 छ भने के हुन्छ sin 20 अपॉन यहाँ के हुन्छ हाम्रो sin 10 into 2 गर्दा 20 into cos 16 अब हेर्नुस् यो sin 20 के भयो क्यान्सल भयो कति बच्यो 2 अपॉन cos 16 अब मैले के थाहा छ भने 2 अपॉन cos 16 को भ्यालु कति हुन्छ 1 अपॉन 2 हुन्छ यो 2 कहाँ गइहाल्छ फेरि मल्टिप्लाई में 2 into 2 गर्दाखेरि कति भयो हाम्रो 4 एन्सर भइहाल्यो। यहाँ हेर्नुस् हामीले लाउनु कति थियो 4 लाउनु थियो भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि। हेर्नुस् हामी केही पनि गरिरहेको छैनौँ यहाँ जुन छ हाम्रो cos a cos b माइनस sin a sin b इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ हामी यहाँ त्यही नै राखेछौँ। अब हेर्नुस् 60 प्लस 10 गर्दाखेरि 70 हुन्छ अनि त्यसपछि हामीलाई के थाहा छ भने 70 लाई हामी के लेख्न सक्छौँ 90 माइनस 20 लेख्न सक्छौँ ठीक छ नि। अब हेर्नुस् यहाँ 90 लेख्दाखेरि यो sin को के cos को के भइहाल्छ हाम्रो sin भइहाल्छ अनि 20 को 20 अनि त्यसपछि हामीलाई के थाहा छ भने यहाँ फर्मुलामा लगाउनको लागि हामीले के हुनुपर्छ अगाडि 2 हुनुपर्छ भने हामी के गर्यौं 2 ले डिभाइड गर्यौं भने 2 ले मल्टिप्लाई गर्यौं भने sin 10 cos 10 अब हेर्नुस् यो के भयो 2 sin a cos a को फर्मुला भयो के हुन्छ sin 2a हुन्छ ठीक छ नि। अब 2 into 10 गर्दाखेरि 20 भयो यो क्यान्सल भइहाल्यो। अब माथि कति बच्यो 2 अपॉन cos 16 बच्यो। अब हेर्नुस् cos 16 को भ्यालु कति हुन्छ हाम्रो 1 अपॉन 2 हुन्छ। अब यो जो 2 अपॉन छ भने माथि गएछ भने के हुन्छ 4 हाम्रो आन्सर भइहाल्छ ठीक छ नि। यो भयो हाम्रो पहिलो क्वेशन। अब हामी आफ्नो अर्को क्वेशनमा अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ। यो क्वेशन पनि पहिलाको जस्तैको सेम क्वेशन रहेछ ठीक छ नि। तर यहाँ पनि हामीलाई सल्भ गर्नु छ सेमै नै छ। हेर्नुस् √3 अपॉन sin 20 माइनस 1 अपॉन cos 20 इक्वल टु 4 अथवा यसलाई कसरी दिन सक्छ √3 cosec 20 माइनस sec 20 इक्वल टु 4 पनि दिन सक्छ। हेर्नुस् यो क्वेशन हाम्रो कतिमा आएछ 2061 65 अनि फेरि 65 सप्लिमेन्ट्री अनि 67 आर मा सोधेको क्वेशन हो ठीक छ नि। हेर्नुस् अब हामी यसलाई के लेख्न सक्छौं cosec को के लेख्न सक्छौं √3 अपॉन cosec को के हुन्छ sin 20 हुन्छ ठीक छ नि। माइनस छ भने माइनस 1 अपॉन cos 20 लाई हामी के लेख्न सक्छौं सरी sec 20 लाई cos 20 हामी लेख्न सक्छौं ठीक छ नि। यदि यो दिएको भए हामी सबभन्दा पहिला केमा गर्छौं यो फर्ममा लेख्छौं अनि त्यसपछि के गर्छौं सल्भ गर्छौं ठीक छ नि। तर यहाँ हाम्रो क्वेशनमा पहिला नै त्यो फर्ममा दिन्छ भने हामी यही नै राख्छौं। सल्युसन लेफ्ट हैंड साइड √3 अपॉन sin 20 माइनस 1 अपॉन cos 20 ठीक छ नि। अब हेर्नुस् यहाँ के छ √3 छ भने √3 हामी के लेख्न सक्छौं 10 60 लेख्न सक्छौं किनभने 10 60 को भ्यालु कति हुन्छ हाम्रो √3 हुन्छ अपॉन sin 20 1 अपॉन cos 20। अब हेर्नुस् 10 लाई हामी के लेख्न सक्छौं sin 16 अपॉन cos 16 अनि यहाँ अपॉन मा के हुन्छ हाम्रो sin 20 अनि यहाँ माइनस cos 20। अब यहाँ के हुन्छ यो cos तल आइहाल्छ यहाँ हुन्छ sin 16 अपॉन sin 20 cos 16 माइनस 1 अपॉन cos 20। अब हामी के गरौँ भने एलसीएम लिँदाखेरि हेर्नुस् कति आउँछ sin 20 cos 16 cos 20 ठीक छ नि। अनि यहाँ हेर्नुस् माथि के भइहाल्छ हाम्रो sin 16 cos 20 यो cos यहाँ मल्टिप्लाई हुन्छ अनि यो sin cos यहाँ हुन्छ माइनस cos 16 इन्टु sin 20 ठीक छ नि। अब हेर्नुस् हाम्रो कुन फर्मुलामा छ भने माथिको यहाँ हेर्नुस् a sin a cos b माइनस cos a sin b
हामीले एउटा फर्मुला के थाहा छ भने यहाँ sin a माइनस b को फर्म हुन्छ हाम्रो sin a cos b माइनस cos a sin b को फर्ममा हेर्नुस् sin a माइनस b को फर्मुला हुन्छ हाम्रो sin a cos b माइनस cos a sin b। यहाँ हेर्नुस् सेम छ नि हाम्रो sin यदि 60 लाई a माने भने sin a cos 20 लाई b माने भने cos b माइनस त्यसपछि cos a sin b। हेर्नुस् यो फर्ममा छ नि हाम्रो, यदि यो फर्ममा छ भने हामी के लेख्न सक्छौं sin a माइनस b लेख्न सक्छौं। त यहाँ के हुन्छ sin a को ठाउँमा के छ हाम्रो 16 माइनस b को ठाउँमा 20 अपन यहाँ के भइहाल्यो हाम्रो sin 20 अनि यो cos लाई अगाडि लेखिदिउँ cos 20 into cos 16 ठीक छ नि। अब हेर्नुस् 60 बाट 20 घटाउँदाखेरि के हुन्छ हाम्रो sin यो भइहाल्छ हाम्रो sin 40 अपन यहाँ तपाईं हेर्न सक्नुहुन्छ यहाँ हामी के हेर्छौं sin 20 cos 20 छ भने यदि हामीले एउटा फर्मुला थाहा छ sin 2a इक्वल टु हुन्छ 2 sin a cos a मीन्स यहाँ जे छ यदि त्यहाँ पनि छ यहाँ sin 20 cos 20 छ भने यहाँ दुईटैमा a दिएछ तर अगाडि के हुनु पर्छ यदि अगाडि 2 भएको भए यो के हुन्छ हाम्रो फर्मुलामा जान्छ भने हामी के गर्छौं अगाडि 2 लेखिदिन्छौं। त्यहाँ हेर्नुस् 2 लेख्छौं भने 2 के हुन्छ मल्टिप्लाई डिभाइड 2 मा हुन्छ sin 20 cos 20 अनि cos 16। अब हामीले के थाहा छ भने यो फर्मुलामा गइहाल्यौ sin 40 अब हेर्नुस् 2 अपन छ भने माथि के हाल्छ माथि कति भयो 2 भयो यो फर्मुलामा जाँदाखेरि के हुन्छ sin 2 into a को भ्यालु कति छ 20 अनि यहाँ cos 16। अब हामीलाई के थाहा छ भने यहाँ त म मिटाइदिरहेको छु हेर्नुस् कति आउँछ हाम्रो यो 2 जस्ता त्यस्तै sin 40 अपन sin 20 into 20 के हुन्छ हाम्रो sin 40 हुन्छ अनि cos 16। अब हेर्नुस् sin 40 के भयो हाम्रो क्यान्सल भइहाल्यो अनि यहाँ 2 अपन cos 16। अब हेर्नुस् 2 अपन cos 16 को भ्यालु कति हुन्छ 1 अपन 2 हुन्छ भने यो माथि गइहाल्छ भने के हुन्छ 2 into 2 यानी कि 4। हेर्नुस् हामीले लाउन कति थियो 4 लाउन थियो भने के हुन्छ हाम्रो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि। हेर्नुस् यो क्वेशन हामीले पहिलाको गरेको क्वेशन जस्तै सेम छ तर यहाँ अलिकति फरक दिएको थियो त्यो फरक के थियो हाम्रो √3 के थियो पहिला दिएको थियो अनि यो भन्दा पहिलाको क्वेशनमा √3 यहाँ दिएको थियो ठीक छ नि। यहाँ फर्स्ट क्वेशनमा त्यही नै फरक छ टोटल गर्ने हाम्रो मेथड सेम नै छ जहाँ हामी √3 हेर्छौं भने त्यहाँ के लेखिदिन्छौं हामी tan 60 को भ्यालु लेखिदिन्छौं अनि त्यसलाई नर्मल पुट गर्दाखेरि अनि एका ठाउँमा sin a + b अथवा sin a - b cos a + b अथवा cos a - b को हामी एउटा फर्मुला युज गर्छौं त्यसपछि हाम्रो के भइहाल्छ सल्भ भइहाल्छ ठीक छ नि। यो भयो हाम्रो क्वेशन। अब हामी आफ्नो अर्को लङ क्वेशनमा अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 रहेछ cos थीटा power 6 minus sin theta power 6 equal to cos 2 theta 1 minus 1/4 sin square 2 theta। हेर्नुस् यो क्वेशन नम्बर 2058 यसर 62 आर मा सोधेको क्वेशन रहेछ ठीक छ नि। यो क्वेशनमा हामी के गर्छौं लेफ्ट ह्यान्ड साइडबाट गर्छौं किनभने लेफ्टमा हाम्रो पावर 6 छ भने ठूलो पावर छ भने हामी ठूलो पावरलाई सानो सानो पावरमा ब्रेक गर्न सक्छौं त्यसकारणले यहाँ हेर्नुस् हामी लेफ्ट साइड लिएर गर्छौं भने यहाँ cos जुन पावर 6 छ भने यसलाई हामी के कसरी ब्रेक गर्न सक्छौं 2 को पावर 3 गर्न सक्छौं भने यहाँ हेर्नुस् cos पावर 6 छ भने हामी के लेख्न सक्छौं cos स्क्वायर को पावर 3 किनभने यहाँ हेर्नुस् मल्टिप्लाई गर्छ भने 3 into 2 गर्दाखेरि के हुन्छ 6 नै हुन्छ त्यही आउँछ अनि माइनस sin स्क्वायर थीटा अनि पावर क्यूब। अब हेर्नुस् म के भनिरहेछु भने यो पुरैले हेर्नुस् यो पुरैलाई हामी के मानौं a मानौं र यो पुरैलाई हामी के मानौं b मानौं भने पुरै भनेको के हो cos स्क्वायर थीटालाई हामी a मानौं अनि sin स्क्वायर थीटालाई b मानौं भने कुन फर्ममा जान्छ हाम्रो aq - bq को फर्ममा जान्छ भने के हुन्छ a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ ठीक छ नि। भने हामी यहाँ त्यही नै गरौँ हेर्नुस् के हुन्छ हाम्रो सबभन्दा पहिला हामी के गर्छौं a - b गर्छौं भने हेर्नुस् यो पुरै यो cos स्क्वायर थीटा यो पुरै के हो a हो भने के हुन्छ हाम्रो a माइनस b हेर्नुस् यो जुन sin स्क्वायर थीटा छ यति पुरै b हो भने sin स्क्वायर थीटा हेर्नुस् a - b भयो। अब के दिएछ हाम्रो यहाँ हेर्नुस्
ए स्क्वायर भनेको के हो ए को भ्यालु के छ हाम्रो cos स्क्वायर थीटा अनि त्यसको के भन्छ ए को स्क्वायर त्यसपछि फेरि के गर्छौं ए स्क्वायर प्लस अनि हेर्नुस् a इन्टु b a को भ्यालु कति हो हाम्रो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा अनि त्यसपछि प्लस b को स्क्वायर b भनेको के हो हाम्रो sin स्क्वायर थीटा को पावर स्क्वायर ठीक छ नि अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इक्वल टु हुन्छ हाम्रो cos 2 थीटा ठीक छ नि अब हेर्नुस् यहाँ हामी के गरेछौं भने cos स्क्वायर को फेरि होल स्क्वायर अनि sin स्क्वायर को स्क्वायरलाई हामी एक ठाउँमा गर्दै छौं भने के हुन्छ cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा ठीक छ नि अब हेर्नुस् यो म के भनिरहेको छु भने यो पुरै cos स्क्वायर थीटालाई मैले के माने a मानौं भने यो के हुन्छ a को स्क्वायर अनि यो पुरै sin स्क्वायर थीटालाई मैले b माने भने प्लस b को स्क्वायर फर्ममा जान्छ भने के हुन्छ हाम्रो a प्लस b को होल स्क्वायर माइनस 2ab हुन्छ नि हेर्नुस् a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ हाम्रो a प्लस b को होल स्क्वायर माइनस 2ab बस हामी यसलाई त्यही फर्ममा राख्छौं ठीक छ नि हेर्नुस् कसरी हुन्छ यहाँ हामीले के थाहा छ भने a प्लस b को a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हो यो पुरै हाम्रो यो cos स्क्वायर थीटा यो पुरै हाम्रो a हो अनि sin स्क्वायर थीटा पुरै के हो b हो भने के हुन्छ हाम्रो सबभन्दा पहिला हुन्छ a अनि प्लस b को होल स्क्वायर ठीक छ नि अनि त्यसपछि माइनस 2a को ठाउँमा के हुन्छ हाम्रो cos स्क्वायर थीटा इन्टु b को ठाउँमा के छ हाम्रो sin स्क्वायर थीटा अनि प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा ठीक छ नि अब हामीलाई एउटा कुरा के थाहा छ भने cos 2 थीटा हेर्नुस् यहाँ के छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अहिले स्क्वायरलाई नहेरौं के यहाँ हेर्नुस् cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु के हुन्छ हाम्रो 1 हुन्छ भने हामी के लेख्छौं 1 अनि यहाँ स्क्वायर छ भने 1 को स्क्वायर ठीक छ नि अब यहाँ हेर्नुस् यहाँ के छ हाम्रो 2 cos स्क्वायर थीटा sin स्क्वायर थीटा अनि प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा सेम छ भने यो के हुन्छ माइनस हुन्छ कि नै माइनस भएर कति आउँछ माइनस cos स्क्वायर थीटा sin स्क्वायर थीटा ठीक छ नि अब म के गरिरहेको छु भने माथिलाई मिटाउन गइरहेको छु हेर्नुस् कति हुन्छ हाम्रो सोल्युसन अब यहाँ के भन्छ हाम्रो cos 2 थीटा 1 को स्क्वायर गर्दाखेरि के हुन्छ 1 नै हुन्छ 1 माइनस यहाँ हेर्नुस् cos स्क्वायर अनि sin स्क्वायर मिलाइदिए मैले sin स्क्वायर थीटा अनि cos स्क्वायर थीटा ठीक छ नि अब हेर्नुस् यसको एउटा फर्मुला के हुन्छ भने हामीले फर्मुला के थाहा छ यहाँ हेर्नुस् sin 2 थीटा इक्वल टु के हुन्छ 2 sin थीटा cos थीटा ठीक छ नि यो हाम्रो के हो फर्मुला हो sin 2 थीटा इक्वल टु के हुन्छ 2 sin थीटा cos थीटा ठीक छ नि अब हेर्नुस् यहाँ के छ sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ भने मैले के गर्दै छु दुवैतर्फ यहाँ हेर्नुस् स्क्वायर गर्दै छु भने के हुन्छ sin स्क्वायर 2 थीटा इक्वल टु के हुन्छ यहाँ 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ हेर्नुस् मैले के गरे भने यो फर्मुलामा ले जानको लागि के गरे यहाँ चाहिँ स्क्वायर को फर्ममा छ भने यहाँ पनि मैले के गर्दिए दुवैतर्फ स्क्वायर गर्दिए यानी कि cos स्क्वायर 2 थीटा इक्वल टु के हुन्छ 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा के 2 को स्क्वायर गर्दा के हुन्छ 4 हुन्छ अब हेर्नुस् हामीले फर्मुलामा ले जानको लागि यहाँ के को आवश्यकता पर्छ 4 को आवश्यकता पर्छ भने हामी यहाँ के राख्छौं 4 राख्छौं अब हेर्नुस् यहाँ के हुन्छ cos 2 थीटा 1 माइनस यहाँ के राख्छौं हामी 1/4 गर्छौं भने 4 डिवाइड गर्छौं भने 4 मल्टिप्लाई पनि गर्छौं sin स्क्वायर थीटा cos स्क्वायर थीटा ठीक छ नि अब यहाँ हेर्न सक्नुहुन्छ cos 2 थीटा 1 माइनस 1/4 यहाँ 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा को हम ठाउँमा हामी के लेख्न सक्छौं यहाँ sin स्क्वायर 2 थीटा ठीक छ नि यहाँ हेर्नुस् हामी के लेखेछौं भने 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा को हम के लेख्न सक्छौं sin स्क्वायर 2 थीटा किनभने हामी
यहाँ फर्मुला डिराइभ गर्छौँ। हेर्नुहोस् यही हाम्रो प्रुभ गर्न थियो भने हाम्रो के भयो प्रुभ भयो भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो प्रुभ भइहाल्यो। ठिक छ नि। अब हामी के गरौँ भने आफ्नो अर्को क्वेसनमा अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2074 8 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसनमा के भनेछ भने cos थीटा को पावर 6 प्लस sin थीटा को पावर 6 इक्वल टु 1/8 5 प्लस 3 cos 4 थीटा हामी के गर्नु छ प्रुभ गर्नु छ भने हामी सबभन्दा के गर्छौँ सल्युसनमा लेफ्ट साइडलाई लिएर गर्छौँ भने लेफ्ट ह्यान्ड साइड के छ हाम्रो cos पावर 6 थीटा प्लस sin पावर 6 थीटा। अब हेर्नुहोस् हामीले के थाहा छ भने यसलाई हामी कसरी लेख्न सक्छौँ यहाँ हेर्नुहोस् cos स्क्वायर थीटा को क्यूब प्लस sin स्क्वायर थीटा को क्यूब लेख्न सक्छौँ कि हैन किनभने यो 2 * 3 गर्दाखेरि के हुन्छ हाम्रो 6 हुन्छ भने हेर्नुस् हामी यसलाई पावरलाई यसले ब्रेक गरेका छौं 2 * 3 को फर्ममा। ठीक छ नि। अब हेर्नुस् यो पुरैले यदि मैले a मानौं भने यो cos स्क्वायर थीटा यो पुरैले मैले a मानौं भने यो पुरैलाई b मानौं भने के हुन्छ हाम्रो cos स्क्वायर थीटालाई a मानौं अनि sin स्क्वायर थीटालाई b मानौं भने के हुन्छ हाम्रो a³ + b³ को फर्ममा जान्छ नि। हेर्नुस् a³ + b³ को फर्ममा जान्छ भने के हुन्छ a + b a² - ab + b² हुन्छ कि हैन। बस हामी यसलाई त्यसै फर्ममा खोल्छौं भने हेर्नुस् a + b के छ हाम्रो a को ठाउँमा cos स्क्वायर थीटा प्लस b को ठाउँमा sin स्क्वायर थीटा a + b अनि त्यसपछि के हुन्छ हाम्रो a² मीन्स a को भ्यालु कति छ हाम्रो cos स्क्वायर थीटा को होल स्क्वायर अनि त्यसपछि माइनस a * b a को के हो हाम्रो cos स्क्वायर थीटा इन्टु b को ठाउँमा sin स्क्वायर थीटा अनि प्लस b को स्क्वायर मीन्स cos थीटा को स्क्वायर यानी कि cos थीटा को स्क्वायर को पनि स्क्वायर। ठीक छ नि। अब हामीलाई के थाहा छ भने यहाँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु के हुन्छ हाम्रो 1 हुन्छ भने हामी के लेख्दियौं 1 लेख्दियौं। अब हेर्नुस् यसलाई हामी लेख्दै छौं cos स्क्वायर थीटा को पावर स्क्वायर अनि फेरि यसलाई यहाँ लेख्दै छौं हेर्नुस् sin स्क्वायर थीटा को होल स्क्वायर। ठीक छ नि। अनि माइनस cos स्क्वायर थीटा sin स्क्वायर थीटा। ठीक छ नि। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यदि म पुरै यो cos स्क्वायरलाई a मानौं भने यो पुरै cos स्क्वायरलाई a मानौं अनि यो पुरै sin स्क्वायरलाई b मानौं भने कुन फर्ममा जान्छ हेर्नुस् a² + b² को फर्ममा जान्छ कि हैन। हेर्नुस् यो पुरैलाई cos स्क्वायर थीटालाई a मानौं अनि sin स्क्वायर थीटालाई b मानौं भने a² + b² को फर्ममा जान्छ भने के हुन्छ a + b को होल स्क्वायर माइनस 2ab हुन्छ नि हैन। बस हामीले यसलाई त्यही फर्ममा खोल्न गइरहेका छौं। हेर्नुस् के हुन्छ भने अब यो 1 नलेख्दा पनि हुन्छ। यहाँ के हुन्छ cos थीटा प्लस sin थीटा को होल स्क्वायर माइनस 2ab यानी कि 2 * a को फर्म के छ cos स्क्वायर थीटा अनि b को ठाउँमा sin स्क्वायर थीटा अनि माइनस cos स्क्वायर थीटा sin स्क्वायर थीटा। ठीक छ नि। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु के हुन्छ 1 हुन्छ भने हामी के लेख्छौं 1 अनि यहाँ स्क्वायर छ भने 1 को स्क्वायर। हेर्नुस् यो पुरै भ्यालु के हुन्छ 1 हुन्छ अनि यो स्क्वायर भयो। अब माइनस यहाँ हेर्नुस् 2 cos स्क्वायर थीटा sin स्क्वायर थीटा अनि यहाँ पनि cos स्क्वायर थीटा sin स्क्वायर थीटा दुईटै माइनस छ भने के हुन्छ एड हुन्छ 2 + 1 कति हुन्छ 3 cos स्क्वायर थीटा अनि sin स्क्वायर थीटा। ठीक छ नि। अब हामी के गरौँ यसले माथिको मिटाइदिउँ सल्भ गर्नको लागि। ठीक छ नि। अब तपाई के हेर्न सक्नुहुन्छ भने 1 को स्क्वायर गर्दाखेरि के हुन्छ हाम्रो 1 हुन्छ अनि यो 3 sin लाई अगाडि लेख्दियौं sin स्क्वायर थीटा cos स्क्वायर थीटा। ठीक छ नि। अब हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ भने sin थीटा cos थीटा को फर्मुला एउटा के हुन्छ भने sin 2 थीटा इक्वल के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ। ठीक छ नि। यहाँ sin थीटा sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ भने यहाँ के हुनु पर्छ sin थीटा cos थीटा हुनु पर्छ भने हामी के गर्छौं भने यो फर्मुलालाई यसको फर्ममा ल्याउनको लागि हामी के गर्छौं दुवैतर्फ वर्ग गर्छौं भने हेर्नुस् कति हुन्छ sin स्क्वायर 2 थीटा इक्वल टु के हुन्छ 2। अब हेर्नुस् 2 को स्क्वायर गर्छौं भने 4 अनि यो sin स्क्वायर थीटा
cos स्क्वायर थीटा हुन्छ। मेन्स हामीले के थाहा छ भने यदि यसलाई फर्मुलामा लैजानु छ भने हामी के गर्नुपर्छ अगाडि 4 हुनुपर्छ। अब हेर्नुस् हामी यहाँ के गर्छौं अगाडि 4 लेख्छौं 1 - 3। अब हेर्नुस् 4 लेख्दाखेरि के गर्छौं 1/4 डिभाइड गर्छौं भने 4 मल्टिप्लाई पनि गर्छौं। हेर्नुस् sin स्क्वायर थीटा cos स्क्वायर थीटा ठीक छ नि। यो के हाम्रो फर्मुलामा जान्छ। हेर्नुस् 1 - 3/4। अब हेर्नुस् फर्मुलामा जाँदाखेरि के हुन्छ sin स्क्वायर 2 थीटा ठीक छ नि। यो के भयो sin स्क्वायर 2 थीटा भइहाल्यो ठीक छ। अब हेर्नुस् हामी के गर्छौं हामीहरुले यो हाम्रो फर्मुलामा ठीक छ नि। अब हेर्नुस् एउटा फर्मुला हामीले के थाहा छ भने हामीले यहाँ क्वेशनमा के लाउनु छ cos लाउनु छ तर यहाँ के को फर्ममा आइरहेछ sin को फर्ममा आइरहेछ। हामीले एउटा फर्मुला के थाहा छ भने यदि sin लाई cos को फर्ममा लैजानु छ भने हामी के गर्छौं भने 2 sin स्क्वायर थीटा इक्वल टु के हुन्छ हाम्रो 1 - cos 2 थीटा हुन्छ कि नै। हेर्नुस् 2 sin स्क्वायर थीटा इक्वल टु के हुन्छ 1 - cos 2 थीटा हुन्छ। यहाँ हेर्नुस् हामीलाई के को फर्ममा लैजानु छ cos को फर्ममा लैजानु छ भने हेर्नुस् sin स्क्वायर यो 2 थीटालाई हामी के मानौ मात्र थीटा मानौ भने के हुन्छ sin स्क्वायर थीटा हुन्छ। अब हेर्नुस् फर्मुलामा लैजानको लागि अगाडि के चाहिन्छ 2 चाहिन्छ भने हामी के गर्छौं फेरि पनि अगाडि 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं 1/2 * 2। अब यो के भयो हाम्रो sin स्क्वायर 2 थीटा ठीक छ नि। अब के हुन्छ हाम्रो 1 - 3/8 ठीक छ नि 3/8। अब यो के हुन्छ हाम्रो यहाँ हेर्नुस् 2 sin स्क्वायर यसलाई पुरैले हामी थीटा मानौं भने 2 sin स्क्वायर थीटा इक्वल टु के हुन्छ 1 - cos हेर्नुस् cos 2 थीटा यानी कि 2 * थीटा गरे यहाँ कति छ 2 थीटा छ भने हामी के लेख्छौं 2 थीटा। हेर्नुस् हामी कसरी गरेका छौं यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ के छ हाम्रो 1 - cos 2 थीटा छ भने हामी के गर्छौं 1 - cos यो फर्मुलाको 2 फर्मुलाको अनि 2 थीटालाई हामी जस्ता तस्तै लेख्यौं। हेर्नु 2 थीटा हामी थीटा मानेर लेखेछौं। अब हामी अलिकति माथि मिटाइदिउँ। हेर्नुस् अब हाम्रो के हुन्छ भने 1 - 3/8। अब हेर्नुस् म के गरेछु मल्टिप्लाई गरेछु भने अब हेर्नुस् 3/8 लाई 1 मा मल्टिप्लाई गर्दाखेरि 3/8 हुन्छ अनि माइनस माइनस के हुन्छ हाम्रो प्लस हुन्छ अनि यसलाई मल्टिप्लाई गरौँ भने 3/8 त्यसपछि के हुन्छ cos 2 * 2 थीटा के हुन्छ 4 थीटा ठीक छ नि। अब हामी के गरौँ यसलाई एलसीएम लियौं भने के हुन्छ 8 यानी 8 - 3 अनि फेरि 3/8 cos 4 थीटा ठीक छ नि। अब यसलाई सल्भ गर्दै जाम भने के हुन्छ यो हेर्नुस् 8 बाट 3 घटाउँदाखेरि 5/8 + 3/8 cos 4 थीटा ठीक छ नि। अब यसलाई सल्भ गरौँ हामी हेर्नु सल्भ गर्दाखेरि कति हुन्छ यहाँ हेर्नुस् यहाँ 8 के छ अपनमा दुईटैमा छ भने हामी के लेख्न सक्छौं 1/8 कमन लिएर अनि यहाँ फेरि के हुन्छ यहाँ बच्छ हाम्रो 5 + 3 cos 4 थीटा। हेर्नुस् हामीले ल्याउन कति थियो 1/8 5 + 3 cos थीटा यहाँ आयो नै आयो 1/8 5 + 3 cos थीटा हाम्रो के भयो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि। हेर्नुस् यसमा केही पनि एक्स्ट्रा गर्नु छैन हामीले जुन दिएको थियो हामी त्यही फर्मुलामा राखेर अलिकति तपाई पनि यो इजी नै लाग्छ। हेर्नुस् यदि रिभाइज गर्दै जानुहुन्छ भने यो इजी नै लाग्छ तपाईहरुले पनि है। अब हामी के गरौँ अर्को क्वेशनमा अब हेर्नुस् हाम्रो अर्को क्वेशन के रहेछ यो क्वेशन 2064 आर मा सोधेको क्वेशन छ cos थीटा को पावर 8 + sin थीटा को पावर 8 = 1 - 2 स्क्वायर cos थीटा अनि प्लस 1/8 sin पावर 4 2 थीटा। यति प्रुफ गर्नु छ भने हामी के गर्छौं सल्युसनमा सबभन्दा पहिला हामी के सोच्छौं भने कसको पावर ठुलो छ हामीलाई के थाहा छ लेफ्ट ह्यान्ड साइडमा पावर ठुलो छ भने हामी के गर्छौं लेफ्ट ह्यान्ड साइडले सबभन्दा पहिला लिन्छौं। हेर्नुस् cos पावर 8 थीटा प्लस sin पावर 8 थीटा ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने हामीले cos 8 + sin 8 को पावरलाई हामी फर्मुला कुनै थाहा छैन भने हामी के गर्छौं यसलाई ब्रेक गर्न सक्छौं। यहाँ हेर्नुस् cos 4 थीटा को होल स्क्वायर माइनस
साइन 4 थीटा सॉरी प्लस साइन 4 थीटा को होल स्क्वायर ठीक छ नि। अब हेर्नुस् यो को फर्मुलामा गयो cos स्क्वायर a प्लस साइन स्क्वायर a को फर्ममा गयो किन हामीलाई के थाहा छ यहाँ हेर्नुस् यो के को फर्ममा जान्छ यसले a मानौं भने a प्लस b को a स्क्वायर प्लस b स्क्वायर को फर्ममा जान्छ भने के हुन्छ हाम्रो a माइनस b को होल स्क्वायर प्लस 2ab ठीक छ नि। यो फर्मुलामा हामी यसलाई ब्रेक गर्न सक्छौं ठीक छ नि भने हामी के त्यही गर्छौं। हेर्नुस् a यो हेर्नुस् यो पुरै cos 4 थीटालाई हामी a मान्छौं भने के लेख्छौं यहाँ cos थीटा माइनस b को ठाउँमा हामी के लेख्छौं sin थीटा cos 4 को होल स्क्वायर अनि त्यसपछि प्लस 2 a को ठाउँमा हामी के लेख्छौं cos 4 थीटा इन्टु b को ठाउँमा sin पावर 4 थीटा ठीक छ नि। अब यहाँ हेर्नुस् यहाँ हामीलाई के थाहा छ भने अब cos को पावर 4 छ भने यसलाई हामी दुई भागमा ब्रेक गर्न सक्छौं। यसरी हेर्नुस् cos को पावर 4 छ भने हामी के लेख्न सक्छौं cos स्क्वायर थीटा को होल स्क्वायर अनि माइनस sin स्क्वायर थीटा को होल स्क्वायर अनि यसको यो हेर्नुस् यो होल स्क्वायर यो cos को पावर 4 छ भने हामी के लेख्न सक्छौं cos स्क्वायर को स्क्वायर अनि त्यसपछि sin को पावर 4 थीटा छ भने हामी के लेख्न सक्छौं sin स्क्वायर थीटा को होल स्क्वायर ठीक छ नि। अब हेर्नुस् यो स्क्वायर जुन छ हामी यसलाई जस्ताको त्यसले लेख्छौं अनि प्लस 2 cos 4 थीटा sin 4 थीटा ठीक छ नि। अब यो पुरै cos स्क्वायर थीटालाई a मानौं अनि sin स्क्वायर थीटालाई b मानौं भने हेर्नुस् यो पुरै यतिले मैले a मानौं भने के भयो a स्क्वायर अनि माइनस b स्क्वायर को फर्ममा गयो भने हेर्नुस् a स्क्वायर माइनस b स्क्वायर को फर्ममा गयो भने के हुन्छ यो हाम्रो a प्लस b। यहाँ हेर्नुस् यहाँ तपाई मिस्टेक नगर्नु होला मैले के गरेछु भने पुरै cos स्क्वायरलाई a मानेछु अनि पुरै sin स्क्वायरलाई b मानेछु भने हेर्नुस् cos स्क्वायर को यो स्क्वायर अनि sin को यो स्क्वायर यो पुरै a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भने a प्लस b को अनि फेरि के हुन्छ a माइनस b ठीक छ नि। अब त्यसैगरी यसले जस्ता त्यसै लेख्छौं 2 अनि sin अगाडि गर्दिम sin 4 थीटा अनि cos पावर 4 थीटा ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने यहाँ तपाई हेर्न सक्नुहुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु के हुन्छ 1 हुन्छ हामी के लेखौं 1 नै लेखौं ठीक छ नि। अब हेर्नुस् cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हामीले एउटा फर्मुला के थाहा छ भने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा को के हुन्छ हाम्रो cos 2 थीटा हुन्छ ठीक छ नि। हामी यहाँ त्यही नै गर्दिम हेर्नुस् cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को भ्यालु 1 हुन्छ अनि cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा को भ्यालु के हुन्छ हाम्रो cos 2 थीटा हुन्छ। अब यहाँ स्क्वायर सरी यहाँ स्क्वायर छ भने यहाँ पनि स्क्वायर हुन्छ। अब यहाँ के भयो स्क्वायर प्लस 2 sin पावर 4 थीटा अनि cos को पावर 4 थीटा ठीक छ नि। अब हामी के गरौँ माथिलाई अलिकति मिटाइदिउँ सल्युसन गर्नको लागि। यहाँ हेर्नुस् हाम्रो यहाँ के भयो अब उहाँले यसमा मल्टिप्लाई गर्दा के फरक पर्दैन भने त्यही लेख्दिम cos स्क्वायर 2 थीटा ठीक छ नि cos स्क्वायर 2 थीटा अनि त्यसपछि यहाँ के छ हाम्रो प्लस 2 sin पावर 4 थीटा अनि त्यसपछि के हुन्छ हाम्रो cos पावर 4 थीटा ठीक छ नि। अब हामीले के थाहा छ भने यहाँ तपाई हेर्न सक्नुहुन्छ 2 sin पावर 4 थीटा cos पावर 4 थीटा हामीले एउटा फर्मुला के थाहा छ यहाँ हेर्नुस् sin 2 थीटा इक्वल टु हुन्छ हाम्रो 2 sin थीटा cos थीटा ठीक छ नि। तर यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ पावर कति छ 4 छ यहाँ पनि पावर कति छ 4 छ भने हामी के गर्नु दुवै तर्फ यहाँ यदि पावर 4 गरौँ भने हेर्नुस् के हुन्छ फर्मुलामा लैजानको लागि sin पावर 4 2 थीटा इक्वल टु हुन्छ 2 को पावर 4 गर्दाखेरि 16 यो के हुन्छ sin पावर 4 इन्टु cos पावर 4। मेसालाई के थाहा छ भने जहाँ पावर 4 छ भने हेर्नु sin पावर 4 cos पावर 4 छ भने यदि अगाडि 16 हुन्छ भने हाम्रो कति भइहाल्छ यो फर्मुलामा आइहाल्छ ठीक छ नि। अब हामी यहाँ त्यही नै गर्छौं फर्मुलामा लैजानको लागि cos स्क्वायर 2 थीटा प्लस अब यहाँ के हुन्छ हाम्रो यो हेर्नुस् फर्मुलामा जान्छ हाम्रो 2 sin पावर 4 cos पावर 4 ठीक छ नि। यो हामी फर्मुलामा गर्छौं भने के हुन्छ सबभन्दा पहिला हामीले 16 को आवश्यकता पर्छ तर यहाँ के छ 2 दिएकै छ भने हामी के गर्छौं यदि 8 थपिदिन्छौं भने हेर्नुस् यो 8 आफ्नो तर्फबाट थपिन्छौं
1/8 अनि 8 किनभने यहाँ 2 अलरेडी छ भने 16 बनाउनको लागि हामीलाई कति आवश्यकता पर्छ मात्र 8 आवश्यकता पर्छ भने हामी के गर्छौं 8 थपेछौं अनि sin पावर 4 थीटा cos पावर 4 थीटा ठीक छ नि अब हामी यो भयो अब हामीलाई के थाहा छ भने यहाँ नुस हामीले यसलाई सल्भ गर्न सक्छौं यहाँ नुस हाम्रो के छ यहाँ cos छ तर यहाँ के को फर्ममा दिएको छ sin को फर्ममा दिएको छ भने हामीले एउटा फर्मुला के थाहा छ sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल टु के हुन्छ 1 हुन्छ कि नै ठीक छ नि अब यहाँ हेर्नुस् हामीलाई के को फर्ममा छ sin को फर्ममा sin छ भने यो sin कताको जग्गा जान्छ यता गएर छ भने cos स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर a ठीक छ नि अब मैले के भनौं भने यो a को ठाउँमा म जे लेख्छु त्यहाँ यहाँ पनि a को ठाउँमा त्यही नै आउँछ यदि म के भनौं भने cos स्क्वायर a को ठाउँमा मैले 2 थीटा राखे भने के हुन्छ 1 माइनस sin स्क्वायर a को ठाउँमा के हुन्छ 2 थीटा हुन्छ नि हेर्नुस् sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल टु के हुन्छ 1 हुन्छ त्यसैगरी अब sin यता गयो भने cos स्क्वायर इक्वल टु 1 माइनस sin स्क्वायर हुन्छ ठीक छ अब हेर्नुस् मैले यो a लाई चेन्ज गर्न चाहन्छु भने a को ठाउँमा यदि 2 थीटा राख्न चाहन्छु भने के हुन्छ cos स्क्वायर 2 थीटा इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर 2 थीटा यहाँ cos स्क्वायर 2 थीटा को ठाउँमा हामी के लेख्न सक्छौं 1 माइनस sin स्क्वायर 2 थीटा अनि प्लस 1/8 यो के भयो 8 * 2 गर्दाखेरि 16 sin को पावर 4 थीटा cos को पावर 4 थीटा ठीक छ नि अब हेर्नुस् तपाईं यहाँ के हुन्छ हाम्रो 1 माइनस sin स्क्वायर 2 थीटा प्लस 1/8 यो नि 16 sin को पावर 4 थीटा cos को पावर 4 थीटा इक्वल टु के हुन्छ हामीलाई थाहा छ 16 sin को पावर 4 थीटा cos को पावर 4 थीटा इक्वल टु के हुन्छ हाम्रो sin पावर 4 2 थीटा हुन्छ भने हामी यहाँ धेरै गर्छौं sin पावर 4 2 थीटा यहाँ हेर्नुस् हामीले लाउनु के थियो 1 माइनस sin स्क्वायर 2 थीटा 1 माइनस sin स्क्वायर 2 थीटा प्लस 1/8 sin पावर 4 2 थीटा हामी यहाँ त्यही नै ल्याएछौं के भयो हाम्रो आन्सर भइहाल्यो भने के हुन्छ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि अब हेर्नुस् हामी यस भिडियोमा क्वेशन टोटल क्वेशन 5 गरेछौं अब हेर्नुस् हामी अर्को भिडियोमा लङ क्वेशनको अरु पनि क्वेशन हामी गर्दै गर्छौं ठीक छ नि आजको लागि हामी यति नै गर्छौं यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्दिनु होला हस्त धन्यवाद।